हेलो नमस्कार सेनिटाइजर लगाइरहेको छु म हैन विश्वभरि महामारीको रूपमा फैलिएको यो कोरोना भाइरसले एकदमै आतंकित मचाइरहेको अवस्थामा तपाईहरुको लागि सचेत हुनको लागि एउटा भिडियो प्रस्तुत गर्न गइरहेको छु कोरोना लाग्दैमा मरिहाल्छ भन्ने पनि होइन तर सचेत चाहिँ हुनु जरुरी छ सचेत भएन भने लापरवाही गर्दाखेरि चाहिँ जे पनि हुन सक्छ त्यसको तपाईहरुको लागि यो जानकारीमूलक यो भिडियो तपाईहरुको लागि पुरुमान्सर प्लेस कम्प्लिट डिजिटल सोलुसन कोरोना भाइरसको संक्रमितपछि मृत्यु भएको लाशलाई पोस्टमार्टम गरी विस्तृत जानकारी भएको छ यो भाइरस श्वास नलीमा गएर लेयर बन्दछ जसका कारण बाक्लो पदार्थको रूपमा परिणत हुन्छ र श्वास नली बन्द हुन जान्छ हस्पिटल भर्ना भएपछि डाक्टरले श्वास नलीलाई खोल्नको निम्ति दबाई दिन्छ र कुनै केस सजिलै खुल्छ भने कुनै क्रिटिकल हुँदै जान्छ एकदमै गाह्रो हुन्छ जो यो भाइरसबाट बच्नको लागि तपाईहरुले केही कोसिस अवश्य गर्नुपर्नेछ नम्बर एक समय समयमा तातो चिज पिउनुहोस् जस्तै कफी चिया तातो सुप तातो पानी यसो गर्दा मुख सुक्खा हुँदैन र भाइरस इन्केस लागिहाले पनि पेटसम्म पुग्न अगावै तातो पानीले नष्ट गरिदिन्छ नम्बर दुई हर दिन एन्टिसेप्टिक जस्तै कागती भिनेगर र नुन तातो पानी मिसाएर खाँदा पनि राम्रो हुनेछ तिन भाइरस कपाल र कपडाबाट पनि सर्न सक्ने सम्भावना भएकोले बाहिरबाट आउन साथ सिधै बाथरुम गएर साबुनको साथमा नुहाउनु होला र कपडा धोएर घाममा सुकाउनु होला नम्बर चार मेटलमा भाइरस 9 दिनसम्म रहने सक्ने भएकोले जस्तै रेलिङ भाँडा ढोकाको ह्यान्डल आदिलाई डिटलले सफा राख्नु होला र घरलाई पनि सफा राखिराख्नु होला नम्बर पाँच चुरोटबाट पनि खतरा भएकोले चुरोट नपिउनुहोस् नम्बर छ हरेक 20 मिनटपछि 20 सेकेन्डसम्म साबुन पानीले हात धुनु होला नम्बर सात सब्जी धेरै खानुहोस् भिटामिन सी भएको खानेकुरामा अझ ध्यान दिनुहोला नम्बर आठ जनावरबाट नसर्ने भएकोले जनावरबाट डराउनु पर्दैन तर मान्छेबाट मात्रै सर्ने भएकोले हात मिलाउने गला मिलाउने काम बन्द गर्नुहोस् टाढैबाट कुरा गर्नुहोस् र रेगुलर मास्क लगाउनुहोस् बाहिरबाट आउने बित्तिकै साबुनले हात धोइहाल्नुहोस् नम्बर नौ अरू कुनै खालको ज्वरो आयो भने पनि मानिसमा इम्युनिटी पावर कम हुन्छ इम्युनिटी पावर रोगसँग लड्न सक्ने क्षमता घट्छ र भाइरससँग लड्न सकिँदैन चिसो पानी नपिउनुहोस् किनकि आजकलको मौसमको हिसाबले पनि नाकमा समस्या आउन सक्छ र इम्युनिटी सिस्टमको ड्यामेज गर्न सक्छ र कमजोर बनाउन र रोगलाई अट्याक गर्नको लागि सजिलो हुनेछ नम्बर दस तपाईँलाई गला वा घाँटी दुख्ने भए तुरुन्त समयमै उपचार गरिनुपर्छ तिन चार दिनपछि लिभरमा पुग्छ र झन् खतरा हुने सम्भावना हुन्छ त्यसैले हुनु पहिला नै माथि भनिएका कुरा खाऊ यो भिडियोलाई आफ्नो साथीभाइ माझ पुर्याउनु होला र माथि भनिएका कुराहरू रेगुलर फलोअप गर्नुहोला र घरबाट बाहिर नस्किनु होला सरकारबाट जारी गरिएको लकडाउन को पालना गर्नुहोस् आफू पनि बचौँ अरूलाई पनि बचाऊ यो भिडियो जरुर सेयर गर्नुहोला र आफ्नो साथीभाइहरू माझ अवश्य गर्नुहोला धन्यवाद